के हो टिकटक बनाउँदै हो कि क्या दिदी? नमस्ते नमस्ते। अनि कहाँबाट आउनु भयो? अनि राम्रो हुनुहुन्छ सुधेन्द्र जी पनि राम्रै हुनुहुन्छ। नामै तिनटा धेरै लङ टाइम पछि भेटेको भएर पनि अलिअलि सोच्नै नसके भयो। भनेपछि मात्रै कुरा भन्नु पऱ्यो नि, साथी मायाजीको बढी छ कि क्या हो? साथी त बढी नै छ, उसको पनि बढी नै गीत गाइदिनुहोस् न श्रीमानको लागि। मलाई खासै त्यति आजभोलि अलिकति उमेर पनि त्यो भएर पनि होला, अलिक त्यस्तो खासै त्यस्तो गीततिर त्यति इन्ट्रेस्ट ढल्किँदै गयो। त्यही ठाउँमा जहाँ तिमी आउँछु भन्थ्यौ, अब यति नै मलाई आउँदैन हो क्या? एकदमै मनपर्छ। र प्लस कस्तो भने मेरो फेभरेट चाहिँ सबैभन्दा नेपालको नायिका रेखा चाहिँ एकदमै, उहाँको चाहिँ एकदमै भोइसदेखि लिएर हरेक कुराहरू मनपर्छ। त्यो भएको छ कस्तो कुरामा भन्दाखेरि पनि अब हुन्छ नि त, टिकटक बनाउन मन लाग्छ मलाई चाहिँ, अनि उहाँलाई चाहिँ अलिकति डान्स आउँदैन, अनि नाच्दाखेरि कहिले काहीँ अनि मिस्टेक हुन्छ उहाँको, अनि त्यतिखेर चाहिँ रिसाउनुहुन्छ उहाँ, एउटा ऊ गर्छु अनि त्यतिखेर रिसाउनुहुन्छ। सुरेन्द्रजी तपाईँको लागि आउने हो? मेरोमा खासै आउँदैन, उसको त अब आइराखेको हुन्छ। कति छ माइजी तपाईँको? सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। दा चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र आज चाहिँ म राम सुरेन्द्र जो चाहिँ केटाकेटा जोडी अहिले त उहाँहरूले बिहे गरिसक्नु भयो र उहाँहरूको घरमा आएका छौँ र थाहा नपाइकन हामी भित्र जाँदैछौँ, के गर्दै हुनुहुन्छ देखाउनेछौँ, हेर्दै गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् तपाईँहरू, हामी चाहिँ माथि गइरहेका छौँ र के गर्दै हुनुहुन्छ हामी कुराकानी गर्नेछौँ। र हामी दिदी राम सुरेन्द्रको कोठामा प्रवेश गर्दैछौँ, उहाँहरू के गर्दै हुनुहुँदो रहेछ हामी हेर्नेछौँ अनि उहाँहरूसँग केही मिठा कुराकानी पनि गर्नेछौँ। ओहो के हो टिकटक बनाउँदै हो कि दिदी? नमस्ते नमस्ते। अनि कहाँबाट आउनु भयो? अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? बस्नु न दिदी, के गर्दै हुनुहुन्छ? हजुर नमस्ते। धेरै भयो त हौ मिडियामा देख्न पाएको छैन, केमा व्यस्त हुनुहुन्छ आजकल? आजभोलि त्यस्तै काम भन्नाले अहिले लकडाउन भयो फेरि, नत्र भने काममै। के हो राम्रै हुनुभएको छ त? छैन त्यति टिकटक बनाउ। हाम्रो मायाजी पनि एकदम राम्रै हुनुहुन्छ, सुधेन्द्रजी पनि राम्रै हुनुहुन्छ। नामै तिनटा के छ? के गर्दै हुनुहुन्थ्यो थाहा नै नपाइकन आइयो, कस्तो अनुभूति भयो यहाँलाई? खै अचम्मै लाग्यो, अब थाहा नै नदिकन अब झ्याप्पा आउनु भयो अनि त्यही भएर अचम्मै लाग्यो। मायाजी पुरा टिकटकमा बिजी हो आजकल? अलिअलि कहिले काहीँ है। अब थाहा नै नपाइकन आउँदाखेरि, एकैचोटि आउँदाखेरि कस्तो अनुभूति भयो? एकदम सरप्राइज, कस्तो एकदमै मस्त, हामीले त फिलिङ नै हुन्छ नि त अलिकति धेरै लङ टाइम पछि भेटेको भएर पनि अलिकति सोच्नै नसके भयो। भनेपछि मायाजीको क्यामरामेन चाहिँ उहाँको श्रीमान हो कि क्या? आज थाहा भयो रहस्य। जेस उहाँले नै खिच्नुहुन्छ प्राय है। भनेपछि यहाँको चाहिँ अब अहिले त व्यापार व्यवसाय पनि गर्नुभएको छैन, के गरेर कसरी चाहिँ अब गरिरहनु भएको छ, जीवन चलाइरहनु भएको छ मायाजी बताइदिनुहोस् न। सामान्य अब जिस आम एउटा जिस सर्वसाधारण पब्लिक जस्तै हामी पनि एउटा सर्वसाधारण भएको भएर पनि त्यतिकै जिस दिनचर्या त्यतिकै गइरहेको छ, अब त्यस्तै छ समस्या अहिले नेपालको। के छ यहाँको? त्यही हो। अब म आज एकदम रमाइलो प्रश्नहरू सोध्नेछु, हुन्छ? उहाँको हो भने उहाँले भन्नु पऱ्यो, उहाँको हो भने उहाँले, जस्तै म को बढी रिसाउँछ भन्छु है, को
इशारा गर्नु पर्यो अनि को बढी ऐना हेर्छ त्यस्तो टाइपको प्रश्नहरू सोध्छु तपाई रेडी हुनुहुन्छ रेडी रेडी को बढी ऐना हेर्छ बढी ऐना हेर्ने त ऊ पनि हेरिन्छ अब जस दुई जना त हेर्दैन त्यति धेरै त उले नै भनेछ माया जी तपाई धेरै ऐना हेर्नुहुन्छ अ अलिति जस केरे अलिति हुन्छ नि त धेरै हेर्ने चाहिँ मै होला को बढी रिसाउँछ रिसाउने त दुई जना बराबरै मिठो खाना बनाउँछ खाना मिठो उले बनाउँछ खाना मिठो चाहिँ है उहाँले बनाएको स्पेशल के मन पर्छ यहाँलाई मलाई अब जे बनाए पनि मिठै लाग्छ बेसी जे बनाए पनि एकदमै मिठो लाग्छ हजुर हो अनि कसले बढी पैसा खर्च गर्छ धेरै पैसा चाहिँ अब उसले नै गर्छ मायाजीले धेरै पैसा खर्च गर्नुहुन्छ अलिकति यस्तो हो अब खर्च भनेको मान्छे हुन्छ नि त अब जे पारिवारिक एउटा उसमा पनि अब किनमेल गर्दाखेरि प्रायः जस्तो मैले नै गर्नुपर्ने हुन्छ अनि त्यही मात्र नभएर पनि अलिअलि मेकअपको सामानहरू यताउता ल्याउनु ल्याउँदाखेरि अलिकति सामा ऊ चाहिँ पैसा चाहिँ अलिकति मैले नै खर्च गर्छु कसको बढी साथी छ साथी अब जे होइन दुईजनाकै बराबर होला होला खै अब उसको साथी त साथी मायाजीको बढी छ कि के हो साथी साथी त बढी नै छ उसको पनि बढी नै हो हो मायाजी कुरा सत्य हो हो नि एकदम है अलिकति हेल्पफुल को छ दुईजनामा हेल्पफुल अब अप्ठ्यारो परे त बुढाबुढी अब दुइटैले गर्नु पऱ्यो नि होइन हेल्पफुल त अब दुवैजना बाटोमा हिँडिरहनु हुन्छ जो कोही गरिब दुखी त्यस्तै टाइपको देख्नु कसलाई चाहिँ बढी एकदम होइन पिछाहारा भन्ने टाइपको कसलाई हुन्छ सुरु मलाई मलाई चाहिँ तपाईँ अलिकति छिटै भावुक हुनुहुन्छ है कस्तो बेला मम्मीको याद आउँछ त्यस्तै अब चाडबाडको बेलामा अनि प्लस आमा खुवाउने औँसीतिर त्यस्तै उसमा चाहिँ अलि याद चाहिँ आउँछ आउँछ सुरेन्द्रजीलाई मलाई त कहाँबाट मेरो हुनुहुन्न अब उसको मम्मी अब उसको मम्मीले पनि धेरै माया गर्नुहुन्छ त्यही आमा र सासु भनेको त एउटै हो होइन हो अब अहिले तपाईँहरू लकडाउनमा पनि काठमाडौँमा बसिरहनु भएको छ मजासँगले होइन सबै कुरा हुन त मान्छेको आफै पनि दुःख कष्टहरू हुन्छन् होइन तपाईँहरू दोकान चाहिँ किन गर्न छोड्नु भयो पसल त्यस्तै हो अलिकति अब विभिन्न एउटा निकाय हुन्छ नि पुलिस प्रशासनदेखि लिएर अब यो यो नगरपालिका अब त्यस्तै अलिकति त्यस्तै समस्या भएर चाहिँ नगरेको छैन त्यतिकै बसिरहनु होइन जस उहाँ चाहिँ प्लम्बिङ गर्नुहुन्छ अनि म चाहिँ त्यही उहाँ अनि दुईजना अलिअलि सानोतिनो जब गरेर जीविका चलाइरहनु आज मिडियामा मायाजीले गीत गाइदिनुहोस् न श्रीमानको लागि मलाई खासै त्यति आज भोलि अलिकति उमेर पनि अनि ढल्किँदै त्यो भएर पनि होला अलिक त्यस्तो खासै त्यस्तो गीततिर चाहिँ गीततिर त्यति इन्ट्रेस्ट चाहिँ छैन कसलाई हुन्छ मेरो पनि उमेर अब ढल्किँदै गयो मलाई त गीत खै राम्ररी आउँदैन सुन्न त मेरो कार्यक्रममा तपाईँले एउटा मिठो गीत गाइदिनु भएको थियो सबैजनाले मन पराउनु पराउनु भएको थियो कमेन्ट पनि राम्रो गर्नुभएको थियो आफूले गाइदिनुहोस् न गायक स्वरै राम्रो छैन अब खै यस्तो नि त तपाईँको स्वर भनेको त मान्छेले प्र्याक्टिस गरेपछि जान्ने हो तपाईँले प्र्याक्टिस गर्नु भएको छैन सिक्नु भएको छैन हजुर होइन नर्मल हो नि तपाईँको ल आज गाइदिनुहोस् माया चाहिँ तपाईँ काउन्ट डाउन दिनुहोस् न त वान टु थ्री गौ के गीत गाउने त अब खै त जुनसुकै गाए पनि ल एउटा गीत गाइदिउँ न फुलको डाली आउँछ ल गीत ल गाउनु छिटो पर्खी बसेछु त्यही ठाउँमा जहाँ तिमी आउँछु भन्थ्यौ अब यति नै मलाई आउँदैन हो क्या माझीलाई एउटा प्रश्न नि जस्तै नि तपाईँहरूले चाहिँ बिहे गर्नुभयो धुमधाम होइन जस धेरै नै खर्च गरेर बिहे गर्नुभयो बिहे गर्नुभन्दा अगाडि समाजले हेर्ने दृष्टिकोण र अहिलेमा के परिवर्तन पाउनु भएको छ कि के छ धेरै डिफ्रेन्स छ पहिलाको भन्दा अब जस पहिला मान्छेले राम्रो दृष्टिकोणले हेर्ने अनि यतादेखि हुन्छ नि त समाजसँग एकदमै जस अब सामाजिक रूपमा अब समाजमा हिँड्दाखेरि पनि अब
हामी एउटा थर्ड जेन्डर एउटा समलिङ्गी त्रिलिङ्गीहरूलाई चाहिँ अलिकति व्यवहार गर्ने जस्तो अहिले त हामी जब बिएपछि चाहिँ अब सबै मान्छेहरूले आम एउटा कति 90% मान्छेहरूले चाहिँ पब्लिकहरूले पनि बुझिसके भने एउटा जे धेरै अलि डिफ्रेन्ट नै छ त्यो अलिकति सोचमा हुन्छ नि त अलि पहिलाभन्दा पनि अहिले अलिकति सहज छ अहिले चाहिँ विगत चाहिँ केही समय अगाडिदेखि यहाँ टिकटकमा पनि धेरै सक्रिय हुनुहुन्छ होइन कहिले रेखा थापाको एक्टिङ गरिरहनु भएको हुन्छ कहिले कसको एक्टिङ गरिरहनु भएको हुन्छ यहाँलाई अभिनय गर्न पनि एकदम मन लाग्ने हो कि के अभिनय मलाई मनपर्छ तर त्यस्तै हो अब एकदमै मनपर्छ र प्लस कस्तो भने मेरो फेभरेट चाहिँ सबैभन्दा नेपालको नायिका रेखा चाहिँ एकदमै उहाँको चाहिँ एकदमै भोइसदेखि लिएर हरेक कुराहरू मनपर्छ त्यो भएको छ छैन मेरो फेभरेट त्यस्तो भन्ने छैन म अब हेर्दैन म लोकगीतहरू अनि यताउति हेर्छु मायाजीले जुन माया ल सुरेन्द्रजीले चाहिँ एउटा म्युजिक भिडियो पनि गर्नुभएको थियो त्यसमा कमेन्ट पनि राम्रै छन् अनि प्लस भ्युजहरू पनि एकदमै राम्रो छ त्यो गरिसकेपछि यहाँको आफ्नो आफन्तहरूले साथीभाइले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ एकदमै राम्रो अब जस पछिल्लो अब जस पछिल्लो दिनहरूमा पनि पछि आउने दिनहरूमा पनि अब हुन्छ नि त अब आउने दिनहरूमा पनि जस अलिकति यही क्षेत्रमा राम्रै छ भने जस कतिपय साथीहरूले अथवा जस आफ्नो आफन्त जे चिनजानेको साथीभाइहरूले चाहिँ कलाकारितामा पनि राम्रो रहेछ तपाईँहरूको अलिकति फर्स्ट हुन्छ नि त पहिला उसमै पनि तपाईँहरूको अलिकति राम्रै अब जे पछि पछि पनि हजुरहरू आफै पनि म्युजिक भिडियोहरू बनाउँदा हुन्छ राम्रो देखिँदो रहेछ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो झगडा अब पर्दैन ठुटो त पर्छ होला त्यही पनि परे पनि एकैछिनमा मिलिन्छ अब त्यो मुखामुख चल्छ होइन अब हात त चल्दा चल्दैन चल्दैन भनेपछि सुरुमा को रिसाउँछ सुरुमा कहिले ऊ रिसाउँछ कहिले म त्यस्तै हुन्छ कस्तो कस्तो कुराहरूमा चाहिँ तपाईँहरूको झगडा पर्छ अब त्यस्तै अब कहिले कस्तो कुरामा भन्दाखेरि पनि अब हुन्छ नि त टिकटक बनाउन मन लाग्छ मलाई चाहिँ अनि उहाँलाई चाहिँ अलिकति डान्स आउँदैन अनि नाच्दाखेरि कहिले काहीँ अनि मिस्टेक हुन्छ उहाँको अनि त्यतिखेर चाहिँ रिसाउनुहुन्छ उहाँ टिकटक बनाउन त्यति उहाँ इन्ट्रेस्ट दिनुहुँदैन होइन बनाउन त के अरे इन्ट्रेस्ट दिनुहुन्छ तर अलिकति उहाँले चाहिँ डान्स गर्न आउँदैन अनि उहाँको चाहिँ अलिक प्रायः जस्तो उहाँले सिङ्गल गर्नुभयो भने लाइकाहरू पनि त्यति आउँदैन कि त्यो भएर दुईजना मिलेर गरौँ भने एउटा ऊ गर्छु अनि त्यतिखेर रिसाउनुहुन्छ सुरेन्द्रजी तपाईँको लागि नआउने हो मेरोमा खासै आउँदैन उसको त अब आइराखेको हुन्छ कतिसम्म आइज तपाईँको फलो अहिले टिकटकमा अहिले मैले धेरै त खासै बनाउँदिनँ मेरो दस चार जति छ कति 10,400 जति आज हामी दर्शक श्रोतालाई टिकटक देखाएका छैनौँ हामीले तपाईँको हेरेको टिकटक पनि हेरौँ न दुईजनाको छ नि दुईजनाको ल तपाईँको मोबाइल कहाँ छ यहाँ छ नि तपाईँको मोबाइलमा गरेको टिकटकहरू अब चाहिँ उहाँलाई एड गरेर देखाइदिनुहोस् न आज तपाईँहरूकै आइडी खोल्नुहोस् होइन त्यहाँ तपाईँहरूले गरेको होला त्यही गीत बजाएर क्यामेरालाई मोबाइल सम्झेर एक्टिङ गरिदिनुहोस् न त हेरौँ दर्शक श्रोतालाई इन्टरभ्यू पनि हेरिसक्नु भएको छ बिए पनि हेरिसक्नु भएको छ यही च्यानल मार्फत होइन अब हामी यहाँहरूको टिकटक हेर्छौँ अहिले त जस प्रायः जस्तो हामी दुईजना यसैबाट माया गुरुङबाट नै हामीले ऊ गरिरहेछौँ अनि मारामुझे त्यो त्यही आएछ केही छैन जुन माया चाहिँ अहिले तपाईँ बाटोमा हिँड्नुहुन्छ होइन तपाईँलाई एक समयमा तपाईँ धेरै भाइरल भएको मान्छे हुन त अहिले पनि भाइरलै हो तर जुन समयमा जसरी चाहिँ च्यानलहरूले मिडियाहरूले खोज्नुहुन्थ्यो अहिले त्यसरी खोज्नु हुँदैन तर बाटोमा हिँड्दाखेरि पब्लिकहरूले तपाईँलाई देखेर कस्तो कस्तो प्रतिक्रिया दिने गर्नु भएको छ के छ
त्यस्तै कति अब जे फोटो खिच्नलाई उहाँहरू चाहनुहुन्छ र प्लस कस्तो नि राम्रै जे उहाँ चाहिँ वाउ होइन तपाईँलाई मैले यसरी देखाएको थिएँ त्यस्तो त हुन्छ कति अब जे तपाईँलाई कति भेट्न इच्छा थियो तपाईँलाई मैले जे सोचेकै थिएन यसरी भेट्छ भनेर भन्ने कुराहरू पनि गर्नुहुन्छ कतिपयले आज धेरै समयपछि चाहिँ मिडियामा आउनुभएको छ हामी पनि खोज्दै खोज्दै आयौँ के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई सम्पूर्णलाई त सर्वप्रथम नमस्कार सबैजनालाई सबैजनालाई देश विदेशमा छरेर रहनुभएको सम्पूर्णलाई अनि जे सरहरू पनि यसरी जे थाहै नपाइकन यसरी आइदिनु भयो र प्लस कस्तो नि जे हामी धेरै नै खुसी छौँ र प्लस आगामी दिनहरूमा पनि अब हजुरहरूले यसरी नै हाम्रो छोटो मिठो कुराहरू जे हामी सबैभन्दा पहिला युबी अनलाइन टिभीबाट नै आएको हो त्यो भएर पनि आज फेरि सरहरू आउनुभएको छ र प्लस त्यो भएर पनि एकदम खुसी लाग्यो हामीलाई पनि त्यसरी नै माया गर्नुहोस् अनि प्लस हामी फेरि आगामी दिनमा केही हाम्रो एउटा जे सुख दुःख अब त्यस्तै तपाईँहरूले यही च्यानलबाट चाहिँ हेर्न सक्नुहुन्छ भन्न चाहन्छु र सबै सुस्वास्थ्यको दीर्घायु आफ्नो एउटा स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाहन्छु सुरेन्द्रजी के भन्नुहुन्छ अब त्यही हो अब यसरी अब सबरात दिएर आउनुभयो होइन अब त्यही पनि अब खुसी लाग्यो भन्न चाहन्छु र दर्शकहरूलाई अब पहिला पनि यसरी नै युबी अनलाइनमा हेरेर मन पराउनु भएको थियो अब अहिले पनि हेरेर सधैँभरि हेर्नको लागि युबी अनलाइनलाई सब्सक्राइब गरेर होइन मन पराइदिनु होला मन पराएमा हाम्रो भिडियोहरू यस आगामी दिनहरूमा पनि हेर्न सक्नुहुन्छ भन्ने त्यही गर्न चाहन्छु हस् यहाँहरू दुवैजनालाई चाहिँ थ्याङ्क यू सो मच हस् हजुरहरूलाई पनि सबैजनालाई